उसको छानबिन गर्ने कर्तव्य हो कि यिनीहरूलाई भन्नुहोस् त प्रमाण हामीसँग भनियो प्रहरीले प्रमाण उसले हामीलाई ल्याएर दिने हो कि हामीले प्रमाण दिने हो पुलिसलाई हो कि होइन भन्नुहोस् त हामीले देखेका भए त त्यसलाई हामीले ठाउँको ठाउँ जसरी हाम्रो छोरी मारियो थियो त्यसरी नै मार्थ्यौँ अथवा मरेका भए हामीले त्यसलाई केही गर्न मिल्थ्यो त्यो पनि त हामीलाई चाहियो नि त प्रमाण हामीलाई चाहियो हाम्रो छोरी आत्महत्या गरेका भए हामीलाई प्रमाण चाहियो नत्र भने त्यो छानबिन गरेर कडाभन्दा कडा कारवाही हत्यारालाई हुनैपर्छ मेरी छोरी मरेकै होइन त्यसले मारेकै हो दाइजोको क्षतिपूर्ति भन्नाले अब दाइजो तपाईँले दिएको बापतको रकम चाहियो कि दाइजो फेरि चाहियो रकम चाहियो भने दाइजो अब कता लिएर जान्छु र मैले त्यसले ओछ्याएको हत्याराले ओछ्याएको ओढेको सुतेको ऊ गरेको सामान मैले लर गर्छु र झुन्डेर मरेको मान्छेलाई फेरि पखाला ला भनेर बोलाउनु मेरो भान्जाहरूलाई बोलाउँदाखेरि पखाला ला भनेर बोलाउने मेरो छोरी घर सानी 22 वर्षकी छोरी छ 24 वर्षकी छोरीलाई सिधै तेरो छोरीले तेरो बहिनीले सुसाइड गरे भनेर भन्नु झुन्डेर मऱ्यो भनेको छ होइन झुन्डेर मरेको त त्यो डोरी कसेर पो मान्छे मर्छ त यसरी समात्ने बित्तिकै डोरी त लत्तै आयो अरे के कसरी मऱ्यो त त्यो आएर हेर्दाखेरि घरै घर गएर हेर्दाखेरि पनि फेरि मैले ल्याइसकेँ भन्नुभयो फेरि लानुभयो अहिले फेरि लानुभयो भन्नुभयो अझै एउटा एकदम मुख्य भूमिका खेल्ने नै कसरी फुपूलाई तपाईँहरूदेखि डर लाग्छ के छ तपाईँहरूको दरिलो प्रमाण दरिलो प्रमाण त अब के हुने नि बाबु हामीले दरिलो प्रमाण भयो भए त के हुन्थ्यो नि त्यसैले गरेकै हो यो अनेक तर देख्दाखेरि होइन मैले यस्तो अनेक जानेन अरे माथि झुन्डी छ अरे मैले थाहा पाइनँ अरे पानी भइदिएँ अरे त्यो भन्दाखेरि त्यसैको के भनेपछि कतै न कतै यसमा भूमिका छ पनि छ भन्ने लाग्छ जुन बेलुका उसले फुपूले घर गएर यसलाई पनि 50 माटो चेकलाई 50,000 नदिकिन यसलाई भित्र भुलि होइन फुपूको मुखबाट भनेको तर त्यो मजाक हो भन्नुहुन्छ नि किन मजाक छ घर भित्र पस्न यस्तो मजाक पुलिस प्रशासनले के भन्यो भने होइन यो करतुतमा हाल्न मिल्दैन आत्महत्या दुरुस्तमा हाल्नु पर्छ यो केस भोलि हामीले केरकार अनि नहालिकन उसलाई हामीले केरकार गर्न मिल्दैन भोलि केरकार गरेपछि भोलि प्रमाण फेला पऱ्यो भने उसलाई करतुतमा फेरि हाल्न मिल्छ भनेर हामीले यसमा हाल्न बाध्य भयो यो चाहिँ हत्या नै हो उसले मारेको नै पुलिसले त्यस्तो खालको सबुत ल्याइदिएला त तपाईँहरूलाई जुन तपाईँले भन्नुहोस् सबैजना मिलेर ल्याउनु पर्यो हाम्रो छोरी उसले मारेकै हो हामीलाई अब त्यसो भनेपछि हामीलाई पनि आश छ नि पुलिसले त केही न केही गर्ला भने हामीलाई पनि उप्रति होइन आश छ विश्वास छ होइन गर्छ पुलिसले होइन आजसम्म अब उसले भोलि यसो गर्नु उसो गर्नु भनेर हामी उसकै पछि लगाइरहेछौँ होइन हुन्न भने हामीले अगाडि नै आएर केस दर्ता गर्न सक्छौँ मलाई अघिल्लोचोटि हामी 14 दिनको दिनमा आइयो होइन 14 दिनको दिन आउँदाखेरि अहिले केस दर्ता नगर्नु भोलि म 10 दिन छानबिन गर्छु 10 दिन राम्रोसँग एकदम राम्रोसँग सल्लाह गयौँ त्यतिखेर हाम्रो आन्दोलन सान्दोलन केही पनि भएन नि हो किन पुलिसकै सल्लाहमा गयो हामी गऱ्यौँ हिजो आउँदाखेरि अब भोलि प्रमाण फेला पऱ्यो भने यसमा हाल्न मिल्दैन भन्नुभयो हिजो आउँदाखेरि सरले फेरि भोलि प्रमाण फेला पऱ्यो भने पनि उसलाई करतुतमा हाल्न मिल्छ भनेर भन्नुभयो के राठौर सरले दाइजोको कुरा पनि चलिरहेको थियो दाइजो फिर्ता लिने अब हत्यारालाई कारवाही होस् कसरी हुन्छ अब दाइजोको क्षतिपूर्ति पनि चाहियो हत्यारालाई कारवाही पनि डर हुन पर्यो अन्य अब कुनै यस्तो अपराधीलाई अपराधी नचुकोस् र अर्को छोरी मर्न नपर्यो दाइजोको क्षतिपूर्ति भन्नाले अब दाइजो तपाईँले दिएको बापतको रकम चाहियो कि दाइजो फेरि चाहियो रकम चाहियो भने दाइजो अब कता लिएर जान्छु र मैले त्यसले ओछ्याएको हत्याराले ओछ्याएको ओढेको सुतेको ऊ गरेको सामान मैले लर गर्छु र हत्याराले मेरो परे अनुसार मेरो क्षतिपूर्ति दिन पर्यो र हत्यारालाई कारवाही हुन पर्यो अन्य यस्ता कुनै मेरी छोरी मरे अर्कोको छोरी मर्न नपरोस् अहिले अहिले प्रहरीले हिरासतमा लिएका व्यक्तिहरूलाई प्रहरीले कारवाही गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ मैले गरेर भएन
विश्वास गर्ने उहाँहरुकै हो मैले बारम्बार देखाउँदा नि देखिन भन्नु हामीले गरे प्रमाणै छैन पुलिसले प्रमाण देख्दैन मैले बारम्बार प्रमाण देखाएर मरेको त्यस्तो कसरी हुन्छ भनेको छ त्यति हुँदाखेरि पनि त पुलिस छँदै छैन भन्नु मेरो भान्जालाई बोलाउँदाखेरि पखाला ला भनेर बोलाउने मेरो छोरी घर सानी 22 वर्षकी छोरी छ 24 वर्षकी छोरीलाई सिधै तेरो छोरीले तेरो बहिनीले सुसाइड गरे भनेर भन्न सक्छ पुलिसले राम्रो इलाज गर्ने भए परमार जति पनि छ के यहाँ त पुलिस प्रशासनले केही उसै गरेको छैन तपाईँले प्रमाण देख्ने पुलिस प्रशासनले प्रमाण नदेख्ने किन होला हत्यारैको पर हत्यारालाई चाहिँ प्रमाण दिने होइन हत्यारले यसो गरेको हुनसक्छ उसो गरेको हुनसक्छ भने हामीले चाहिँ उसलाई प्रमाण दिने के हामीले भिडियो खिचेर देखाउने मेरो छोरी झुन्डियो कि भनेर हामीले भिडियो खिचेर देखाउने त्यतिखेर देखेका त हामीले नै त्यस्तो गर्थ्यौँ नि त त्यसैलाई गर्थ्यौँ हामीले कारवाही पुलिसलाई दिन्थ्यौँ र हामीले जिम्मा त्यति बेला गरेको थियो नि पाँच बज्न पाँच मिनटमा खबर आएको छ है बल्ल अनि त्यो झुन्डेर मरिसकेको मरिहालेको मान्छेलाई त पहिला त प्रशासनलाई खबर गर्नुपर्ने हो माइती पछिलाई बोलाउनु पर्ने अनि बल्ल बल्ल डोरो काटिनु पर्ने हो नि त यहाँ त मजाले मिलाएर टाइम मिलाएर सबै सेटिङ मिलाएर बल्ल खबर भएछ नि त पुलिस प्रशासन र माइतीलाई अनि यहाँ त सुन्नु न झुन्डेर मर्यो भनेको छ होइन झुन्डेर मरेको त त्यो डोरी कसेर पो मान्छे मर्छ त यसरी समात्ने बित्तिकै डोरी त ल्वात्तै आयो अरे के कसरी मर्यो त त्यो झुन्डेर मरि भनेर भनिसकेछ होइन उनीहरूले यसरी छोरी समात्दाखेरि त्यो डोरी सर्केर आयो अरे के घाँटीमा अठेर पो मर्छ त मान्छे स्वाट तानिने भए त त्यो झुन्डिँदाखेरि तल झर्दैन बाँच्दैन त्यो मान्छे ल भन्नुहोस् त अनि कति प्रमाण दिने पुलिसलाई हामीले त्यहाँ भन्दा ल भन्नुहोस् न तपाईँहरूले प्रमाण दियोस् होइन हामी छोरी मरेको प्रमाण दियोस् हामी यत्तिकै छोडिदिन्छौँ कि हामीलाई पनि प्रमाण छैन हामीलाई पनि झुन्डेर मरेको हाम्रो छोरी आत्महत्या गरेकी हो भने पुलिसले हामीलाई पनि प्रमाण चाहियो कि आत्महत्या हामीले हामीलाई पनि प्रमाण चाहियो अनि हामी छोडिदिन्छौँ पोस्टमार्टम रिपोर्ट देखायो भन्छ नि हामी त्यस्तो मान्दैनौँ कहाँ लग्यो नगर चाहे पोस्टमार्टम गर्यो या गरेन कि त्यतिकै लर फालिदियो कि हामीले देखेनौँ दिदी र यो बहिनी आएको थियो पुलिसले के भनेछ भने तपाईँ हामीलाई त न्याय चाहिएको नि तपाईँहरू दुई वर्ष पछाडि आए पनि न्याय पाउनुहुन्छ क्रिया गर्न दिनुहोस् हामीलाई न्याय चाहियो अब केटाकेटी आइमै केटाकेटी मान्छेको त्यस्तै त भने हामीलाई न्याय चाहिएको न्याय पाइन्छ भने हाम्रै छोरीले पनि पाउँछ क्रिया गर्न दिउँ भनेर गइयो होइन अनि त्यहाँबाट त छैन केही पनि छैन कि न पुलिसले ल भनौँ न एउटा फोटो हुन्छ खिचेको हामीलाई ल नि त ठिकै छ त्यो जुन घटनामा उपस्थित भएको त्यो पुलिस हो कि हवलदार हो कि को हो त्यसलाई उपस्थित गराउनु नि त उसँग त केही प्रमाण त पक्कै पनि होला भन्दाखेरि ऊ सरुवा गाह्रे घर गाह्रे पुलिस अनि अमेरिका त गएको होइन झिकाउनु त मिल्छ नि उसले हामीले पनि त हाम्रो छोरी मरेकी चाहिँ हामीले पनि त सोध्न पाउँछौँ नि त उसलाई प्रहरीको भूमिका पनि निष्पक्ष छानबिन होस् प्रहरीबाट भन्ने हामी चाहन्छौँ होइन प्रहरीले पनि दोहोरो भूमिका खेलेको हो कि हो कि होइन भन्नु नि सबै सेटिङ मिलाएर यो ठाउँमा सरुवा हुनेले त पहिला घर थाल्छ अरे अब यस्तो मुद्दा होइन ऊ गर्छु भनेर घर थाल्छ अरे मुठै पाएर त होला नि नत्र त के नै गर्नु छ र नि नत्र भने त उसको घरबाट लास निस्केको छ हो कि केही न केही छानबिन त उसले गर्नुपर्छ नि त उसले छानबिन गर्न पर्यो नि त पुलिस प्रहरीलाई बोलाएपछि उसको छानबिन गर्ने कर्तव्य हो कि होइन ल भन्नुहोस् त प्रमाण हामीसँग पनि यो प्रहरीले प्रमाण उसले हामीलाई ल्याएर दिने हो कि हामीले प्रमाण दिने हो पुलिसलाई हो कि होइन भन्नुहोस् त हामीले देखेका भए त त्यसलाई हामीले ठाउँको ठाउँ जसरी हाम्रो छोरी मारियो थियो त्यसरी नै मार्थ्यौँ अथवा मरेका भए हामीले त्यसलाई केही गर्न मिल्थ्यो त्यो पनि त हामीलाई चाहियो नि त प्रमाण हामीलाई चाहियो
हाम्रो छोरी आत्महत्या गरेका भए हामीलाई प्रमाण चाहियो नत्र भने त्यो छानबिन गरेर कडा भन्दा कडा कारबाही हत्यारालाई हुनै पर्छ मेरी छोरी मरेकै हैन त्यसले मारेकै हो भनेपछि चित्तबुद्ध जवाफ छैन चित्तबुद्ध जवाफ छैन तपाईहरु मान्ने होला छैन मामी मान्ने वाला छैन उ भएन त्यो पनि हत्या गर्न सक्ने कमजोरी मान्छे हैन मृत्यु आफै आत्महत्या गर्ने मान्छे हैन हैन हाम्रो पुलिस